के गर्दै हो दाजु यो? ओहो यहाँ ड्रइङ गर्दैछु भिडियो गरेको दाजु ल त्यसमा भिडियो सुरु गरौँ न त साथीहरु दर्शन के छ खबर छैया छ नि ल साथीहरु हजुरहरुलाई स्वागत छ लाटे आर्ट नलेज युट्युब च्यानलमा आज म हजुरहरुको लागि केही पृथक लाटे आर्ट लिएर आएको छु आई होप हजुरहरुलाई धेरै नै मन पर्नेछ आउनुहोस् सुरु गरौँ ड्रइङबाट है त आउनुहोस् यता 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 साथी यता ल यहाँ हेर्न सक्नुहुन्छ हजुरले ड्रइङ यो भनेको छेपारो है साथी छेपारो एउटा रुखको हाँगामा ट्याक्क लाएर बसेको छेपारो यसलाई बनाउनको लागि पहिलो हाम्रो स्टेप हुन्छ नम्बर 1 रोजेटा यताबाट एउटा सर रोजेटा हान्यो हैन रोजेटा हान्यो ठ्याक्क छड्के त्यसपछि त्यसकै साथबाट अर्को सर रोजेटा हान्ने रोजेटा हानिसकेपछि यसको दुईटाको बिचबाट सर्लक्क काट्ने त्यो काट्यो भने ठ्याक्कै पात बन्छ हैन अनि सेकेन्ड राउन्ड भनेको लिजर्ड भनेको छेपारोको शरीर बनाउने है सेकेन्ड ठ्याक्कै यहाँ हेर्न सक्नुहुन्छ सुरुमा त यो हुँदैन त्यसमाथि हजुरहरुले अन्दाजले ठ्याक्क हल्का माथि अनि यहाँ स्याट्ट रोजेटा हान्ने ठ्याक्क रोजेटा हानेर यहाँ ठ्याक्क शरीर भइसकेपछि शरीरको माथिल्लो भागबाट सर्लक्क पुच्छर यसरी तान्दिने जसरी छेपारोको पुच्छर हुन्छ त्यस्तै पाराले तान्दिने है अनि त्यसपछि भनेको अनि 3 नम्बर यो हाँगा बनाउने यो पातको र अनि यो हाँगाको ठ्याक्क यसरी हल्का नजिक लगाएर यसरी काट्ने यो फर्मले मात्र बनाउने है साथी सर्लक्क फर्म जान्छ अनि त्यसपछि हल्का एउटा भाँचेको हाँगा नभई केही फल लागेको जस्तो एउटा हाँगा स्याट्ट तलपट्टि ल्याइदिने अनि ठ्याक्क 3टा फर्म चुहाइदिने त्यो भयो भने एउटा फल लागेको हाँगा जस्तो देखिन्छ हैन अनि त्यसपछि 4 नम्बरमा भनेको हामीले बनाउने भनेको खुट्टा र टाउको है सुरुमा खुट्टा बनाउँदाखेरि ठ्याक्क यहाँबाट ठ्याक्कै के अलि धेरै भाँचेको हुन्छ यहाँ यसरी भाँचेर ठ्याक्क समाते जस्तो बनाइदिने दुईटैले ठ्याक्क हाँगा समातेर बसेको चाहिँ बनाइदिने अनि टाउको बनाउँदाखेरि चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा चाहिँ फर्म एकदम खेलाउन सक्नुपर्छ यो माथिल्लोपट्टि भागमा शरीरको केही माथिल्लोपट्टि भागबाट सिधै ओह्रालो झारेर अनि सर्लक्क यसरी तानेर अनि ठ्याक्क आँखा बनाएर ट्याक्क छोड्दिने त्यो भयो भने कम्प्लिटली बन्छ हैन साथी हो अनि यहाँ चाहिँ यो चाहिँ अब घाम भने नि भयो नभए बुट्टा भने नि भयो जे भन्दा नि हुन्छ यहाँ चाहिँ एक थोपो फर्म हामीले चुहाएको हो हैन यो लिँदाखेरि चाहिँ कप हेर्न सक्नुहुन्छ यसरी हामीले समात्ने नै यसरी हो बनाउँदाखेरि यो कप जतिखेर नि आर्ट बनाउँदाखेरि चाहिँ यसरी 4 भागमा बाँडेर आफूले ध्यान दिएर बनाउनु पर्छ यो जस्तै मैले नि यहाँ ड्रइङमै देखाएको छु यहाँ 4 भाग बाँडेको छ देख्न सक्नुहुन्छ यसलाई चाहिँ हामीले प्र्याक्टिकल्ली हजुरहरुलाई बनाएर देखाउँदै छौं हैन कस्तो लाग्छ भिडियो के हुन्छ कस्तो हुन्छ हजुरहरुको सल्लाह सुझावहरुको अपेक्षा गर्दछौं ल अब जाउँ साथीहरु हजुरहरुलाई प्र्याक्टिकली बनाउने कसरी त्यसमा भिडियोहरु हेर्नु होला अन्तिमसम्म धेरै नै रोचक हुँदैछ भिडियो हस्त धन्यवाद साथीहरु प्र्याक्टिकली हेरौँ कस्तो